एक्चुली म मेरो सानोदेखिकै म म्युजिकमा रुचि गर्थेँ है, अनि डान्सिङहरू पनि गर्थेँ। म म्युजिक मात्रै होइन डान्सिङहरू पनि गर्थेँ है। क्लास सेभेनहरूसम्म पढ्दाखेरि चाहिँ मैले डान्सिङहरू नै मैले डान्समा नै अलिकति बेसी गरेको थिएँ है। अनि म्युजिक पनि मलाई मनपर्थ्यो, तर मैले गीत गाउँदै जाँदा है मैले त्यतिकै गाउँदाखेरि बजाउँदाखेरि मेरो दिदीले मेरो बाबाले मेरो आमाले मेरो जति पनि मलाई मलाई सपोर्ट गर्नेहरू हुनुहुन्छ उहाँहरूले त्यो म्युजिकमा पोस् भनेर चाहिँ अब मलाई इन्करेज गरेर चाहिँ मलाई सपोर्ट गर्नुभयो है। तर त्यो टाइममा मेरो आमा बाबालाई अब थाहा थिएन कि अब क्लासेसहरू हुन्छ, क्लास गऱ्यो भने राम्रो हुन्छ, कहाँ हुन्छ क्लास, त्योहरू केही थाहा भएन र म त्यसै घरमा बसेर गरिरहन्थेँ है। अनि म अलिकति क्लास नाइनहरू पुगेपछि चाहिँ मैले आफै थाहा पाएर माथि गोविन्द घतानी गुरुजी हुनुहुन्छ डाभिलमा, कर्सियङ डाभिलमा, उहाँकोमा मैले 3 वर्षको क्लास गरेँ। अनि त्यसको बादमा कर्सियङमा हेमानन्द गुरुजी हुनुहुन्छ, मलाई अलिक त्यो डाभिलमा टाढो परेर चाहिँ हेमानन्द गुरुजीकोमा मैले फेरि क्लासेस लिनु मैले सोचेँ है। अनि त्यहाँ जाँदाखेरि गुरुजीले मलाई प्रोग्रामहरूतिर हिँडाउनु भयो है गुरुजीले। अनि मैले त्यहाँ साथीभाइहरू पनि भेटेँ, एकजना गिटारिस्ट हुनुहुन्छ मेरो प्रवीण दादा हुनुहुन्छ, अनि कलेज टाइममा पनि मेरो साथी छ साइमन भन्ने, उहाँ यिनीहरू म्युजिसियन मेरो ग्रुप भन्दा पनि अब मेरो साथीहरू नै हो। हामी यसरी नै क्याफेहरूतिर कतिवटा ठाउँतिर प्रोग्रामहरू गर्दै आएँ त्यति बेलादेखिको है। अनि मेरो बाबाले पनि म बसेर प्र्याक्टिसहरू गर्दाखेरि छेउमा आएर सुनिदिनुहुन्थ्यो है। गल्ती हजार हुन्छन् यहाँ हो शराएको बेला, एक्लै दिमिन ममा दिएको बेला, गल्ती हजार हुन्छन् यहाँ हो शराएको बेला, रक्षस भएको बेला, एक्लै दिमिन ममा दिएको बेला। म अभिषेक भुजेलको आमा हो, ममता भुजेल। अब उसको बारेमा के भन्नु भनेदेखिको सानोदेखिको अब ऊ चाहिँ कस्तो छ भन्नुहुँदैछ है। अब ऊ चाहिँ सानोदेखिकै जस्तै 5 वर्षहरूकोदेखिकै ऊ चाहिँ अब गीत गाउनु, डान्स गर्नु, नाच्नु गाउनुमै उसको चाहिँ मन थियो। पुरा टिभीतिर प्रोग्रामहरू पनि पुरा हेर्ने गर्थ्यो। अन्त अब यस्तै केही म्युजिकहरू बजाउने कुराहरू केही पनि पायो भने बजाइहाल्थ्यो उसले। अन्त त्यतिकै अब बढ्दै गयो, हामीलाई अब त्यो क्लासहरू हाल्ने केही पनि यादहरू भएन। लानु ल्याउनु पनि यहाँबाट बजारसम्म पुर्याउनु साह्रै पर्थ्यो। अन्त त्यतिकै बढ्दै गयो, कति बढ्दै ठुलो हुँदै गएपछि पछि हामीलाई सोचायो कि उसलाई एउटा हार्मोनियम चाहिँ ल्याइदिउँ भनेर। उसको बाबाले सिलगढी गएर हार्मोनी ल्याइदिनु भयो। अन्त हार्मोनी बजाएर हार्मोनीमै उसले सारेगामाहरू बजाउँदै आफै सिकेर अब भोकलहरू अलिकति अब बाल विकास पनि गरेको हो। अन्त बाल विकासमा भवनहरू जाँदै बाल विकासमा ओमहरू गरेरै पनि स्वरहरू खोलिन्छ भन्ने कुराहरू सिक्यो उसले। अन्त त्यसमा अब भजनहरू गाउँदा भजन गाउँदा गाउँदै उसको स्वरहरू अलिक राम्रो म गाउनु सक्ने भए म गानाहरू गाउँछु भन्ने पनि भयो। त्यसरी गाना गाउँदै घरतिरै अब त्यतिकै गानाहरू गाउँथ्यो घरमै हार्मोनी बजाउँदै। बादमा त्यसो गर्दा गर्दै उसले गिटार माग्यो, गिटारहरू ल्याइदिउँ हामीले। फेरि गिटारहरू ल्याएर गिटार बजाउँदै गीत गाउँथ्यो, आफै म्युजिकहरू निकाल्दै बजाउँदै उयो
त्यतिकै पछि फेरि अब फोनहरू अहिले त युट्युबमा पुरै आइहाल्छ, ट्र्याकहरूमा गाइहाल्छ। खरसाङ आइडलमा गएर गायो, अब म पनि सँगैसँगै उसँगै जान्थेँ। जहाँ जहाँ प्रोग्रामहरू हुन्थ्यो त्यहाँ जाँदै प्रोग्रामहरू गर्दै त्यसरी आउँथ्यौँ आमा छोरा। मेरो परिवारमा नि एकदमै अलिकति लास्ट इयरदेखिकै अलिक नराम्रै सिचुएसनमा गएर गयो है। मेरो फ्यामिलीमा मेरो बाबाको दाजु पनि बितेर गयो, त्यसको दुई महिनामा मेरो बाबा बित्नुभयो है। अनि यो 8-9 महिनाको ग्यापमा चाहिँ मैले एकदमै म्युजिक छुँदै छुइनँ भनौँ न। अनि त्यो ग्यापमा मेरो आमा पनि एकदमै डेस्परेट भएर बस्नुहुन्थ्यो है। अनि मैले धेरै कोसिस गरेँ अब कतिवटा कुरा सम्हाल्नु है। मलाई बाबाको यस्तो प्रोग्रामहरू गर्दाखेरि किन याद आउँछ भन्दाखेरि चाहिँ बाबा एकदमै खुसी हुनुहुन्थ्यो यस्तो प्रोग्रामहरू त्यो जाँदा है। म जहाँ जहाँ प्रोग्राम गर्नु बाबा एकदमै त्यहाँ प्रेजेन्ट हुनुहुन्थ्यो मसँगै होइन, सधैँभरि म जहाँ गए पनि यु युज टु बी विथ मी जहिले पनि। अन्त आमा बाबा नभ्याउँदाखेरि आमालाई जानु फोर्स गर्नुहुन्थ्यो बाबाले है। अन्त बाबाले सायद बाबाले म्युजिकमा पनि बाबा एकदमै मन पराउनुहुन्थ्यो म्युजिक है। कार्निभल आइडलमा जाँदाखेरि चाहिँ मतलब मैले त्यहाँ गाउनु मात्रै होइन क्या, मेरो धेरै कुरा चेन्ज भयो। मैले त्यहाँ गरेँ, कार्निभल आइडल गरेँ, आमा खुसी भयो। एक त फर्स्ट कुरा त आमा खुसी भयो है। आमा एकदमै मतलब डिप्रेसनमा गएको जस्तो हुनु भइसक्नु भएको थियो, तर कार्निभल आइडलमा मैले पार्टिसिपेट गरेर यसरी यो स्टेजसम्म आइपुग्नु चाहिँ मेरो आमाको लागि पनि एकदमै गर्वको कुरा भएर आमा त्यो फेजबाट निस्किनु सक्नुभयो होइन। कार्निभल आइडलको सबैजना म्युजिसियन एक लेजेन्डरी म्युजिसियनहरू हुनुहुन्छ सबैजना, पहिलादेखिको अब हामी म जन्मेको भन्दादेखि पनि धेरै अगाडिदेखिको म्युजिक बजाएर आउनुभएको लेजेन्डरी म्युजिसियन्सहरू हुनुहुन्छ होइन। उहाँहरूसँग बात गर्नु पाएँ, भेट्नु पाएँ, मलाई उहाँहरूले चिन्नुहुन्छ, त्यो नै मेरो लागि धेरै हो। र हाम्रो गाउँका अब सानो सानो प्रोग्रामहरू है, हाम्रो नवीन ग्राम सुधार समाज एउटा हाम्रो समाज छ है, र घोल साइडिनमा यो समाजमा पनि अब भाइले निकै नै प्रोग्रामहरू गरेर अगाडि बढेको हुन्। र यसरी सल्युसन कलेजहरूतिर पनि भाइहरूले धेरै प्रोग्रामहरू गरे, खरसाङतिर पनि धेरै प्रोग्रामहरू गरे। र यसरी प्रोग्रामहरू गर्दै गर्दै जाँदा बिबिचमा म आउँथेँ र भाइले अब हार्मोनियमहरू है तपाईँको यो किबोर्डहरू लिएर राखेका थियो, त्यहाँ हामी बस्थ्यौँ। अब म पनि अलिअलि सङ्गीतमा रुचि नै थिएँ सानैदेखिको, अनि भाइसँग यसो बसेर उसको बाबासँग बसेर हामी गाउने बजाउने कुराहरू गर्थ्यौँ। र विशेष गरी अब हामी सम्पूर्ण गोल साइटिन र खरसाङवासीबाट नै हामी कार्नुभललाई चाहिँ एकदमै धेरै धेरै तपाईँहरूलाई शुभकामना दिन्छौँ। यसरी नै तपाईँहरूले नयाँ नयाँ पिँढीहरूलाई नयाँ नयाँ यसरी नै हाम्रो भाइ बहिनीहरूलाई अगाडि बढाइदिनुहुन्छ भन्ने हामी ठुलो आशा राख्छौँ। झुस्किएछ मन मेरो झझलको मा तिम्रो झुस्किएछ मन मेरो झझलको मा तिम्रो
झस्किए छ मन मेरो झझल्को मा तिम्रो आशा किन पलाएछ कल्पनामा तिम्रो झस्किए छ मन मेरो झझल्को मा तिम्रो बाली दिन्छु दिपाया तिम्रो सम्झनामा बाली दिन्छु दिपाया तिम्रो सम्झनामा आँधी आई निभाइदिन्छ रातको शून्यतामा रातको सुनेतामा हो झस्किएछ मन मेरो झझल्को मा तिम्रो जस्तै चल्की जाने भाग्य मेरो रहे छ काँच जस्तै चर्की जाने भाग्य मेरो रहे छ बगी जाने खोला जस्तै चाहन यो लाग्छ जस्तै चाहन यो लाग्छ हो झस्किएछ मन मेरो झझल्को मा तिम्रो झस्किएछ मन मेरो झझल्को मा तिम्रो आशा किन छ कल्पनामा तिम्रो झस्किएछ मन मेरो झझल्को मा तिम्रो झस्किएछ मन मेरो झझल्को मा तिम्रो झस्किएछ मन मेरो झझल्को